नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। हामीहरू कक्षा 7 को सोशल स्टडिज सब्जेक्ट पढ्ने क्रममा छन् र आजको क्लासमा चाहिँ हामीहरू क्लास 7 को सोशलको लास्ट च्याप्टर 10 पपुलेसन ग्रोथ एन्ड म्यानेजमेन्ट पढ्न गइरहेका छन्। यो च्याप्टरमा चाहिँ टोटल 7 वटा लेसन रहेका छन् र हामीहरू चाहिँ सुरु ट्रेन्ड अफ पपुलेसन ग्रोथ इन नेपाल भनेर फर्स्ट लेसनबाट सुरु गर्न गइरहेका छन्। ट्रेन्ड अफ पपुलेसन ग्रोथ इन नेपाल कस्तो रहेको छ त भनेर हामी पढौँ। इन्क्रिज अर डिक्रिज इन द साइज अफ द पपुलेसन इन अ पार्टिकुलर प्लेस एट अ पार्टिकुलर टाइम इज नोन एज पपुलेसन चेन्ज। देयर इज इन्क्रिज इन पपुलेसन विथ द बर्थ वेयर इज डिक्रिज ड्यू टु डेथ। अब कुनै पनि पपुलेसनहरू इन्क्रिज भयो डिक्रिज भयो भने चाहिँ पपुलेसनको साइजमा चाहिँ फरक पर्छ। बढ्यो भने पनि घट्यो भने पनि जुन पनि साइज रहेको हुन्छ पपुलेसनको कुनै पनि पार्टिकुलर प्लेसको त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चेन्ज आउँछ र त्यही चेन्जलाई नै हामी के भन्छौँ भन्दाखेरि पपुलेसन चेन्ज। अब इन्क्रिज कसरी आउँछ भन्ने कुराहरू पनि आउँछन्। इन्क्रिज भन्नाले बर्थको कुराहरू भयो, बर्थहरू जन्म हुँदै गयो त्यो भयो भने के हुन्छ इन्क्रिज हुन्छ र डेथहरू चाहिँ बढ्दै गयो भने के हुन्छ पपुलेसन डिक्रिज हुन्छ। In migration, immigration is growth and immigration is decrease in population. So बसाइसरेको कुरा गर्नु पर्दाखेरि इमिग्रेसन भनेको चाहिँ कुनै पनि मान्छेहरू बाहिरको ठाउँबाट बाहिरको देशहरूबाट चाहिँ आफ्नो ठाउँमा आफ्नो कन्ट्रीमा आउनु भनेको नि के हो बाहिरबाट भित्र आउनुलाई हामी के भन्छौँ इमिग्रेसन र आफ्नै कन्ट्रीबाट आफ्नै ठाउँबाट बाहिर जानलाई एमिग्रेसन हामी भन्छौँ। जसको कारणले गर्दाखेरि चाहिँ पपुलेसन घट्छ र बाहिरबाट पपुलेसनहरू आयो भने पपुलेसन बढ्छ। त्यसै गरी अर्को रहेको छ द इन्क्रिज इन पपुलेसन एट अ हाई रेट इज नोन एज ऱ्यापिड पपुलेसन ग्रोथ। यसले के भन्छ भन्दाखेरि कुनै पनि पपुलेसन चाहिँ हाई एमाउन्टमा हाई रेटमा बढेको छ भने ऱ्यापिड पपुलेसन ग्रोथ भनेर हामी त्यसलाई भन्छौँ। अनि अर्को छ अनसाइन्टिफिक सेन्सस इन्युमेरेसन, एमिग्रेसन अफ लार्ज नम्बर अफ नेपाली युथ ड्यू टु रिक्रुटमेन्ट इन गोर्खा आर्मी ड्युरिङ द फर्स्ट वर्ल्ड वार र ड्यू टु द प्रिभिलेन्स अफ पेन्डेमिक इन्फ्लुएन्जा थ्रु आउट द कन्ट्री। पपुलेसन चेन्ज हुनुको मेन रिजन के हुनसक्छ भन्दाखेरि राम्रो तरिकाले साइन्टिफिक तरिकाले चाहिँ सेन्सस चाहिँ नलिएको जति पनि हामी पपुलेसनको सेन्ससहरू लाग्छौँ त्यसलाई चाहिँ हामीहरूले राम्रो तरिकाले नलगेर गलत तरिकाले जथाभावी तरिकाले अनम्यानेज तरिकाले हामीहरू त्यो सेन्ससलाई लग्यौँ भने पनि के हुन्छ पपुलेसन ग्रोथ भएको देखाउन सक्छ। त्यसमा चाहिँ अर्को कुरा रहेको छ इमिग्रेसन अफ लार्ज नम्बर अफ नेपाली युथ, जति पनि नेपाली युथहरू बाहिर गएका हुन्छन् अनि गोर्खा आर्मीहरू गएका हुन्छन् फर्स्ट वर्ल्डमा गए कतिपय मान्छेहरू धेरै कुराहरूले गर्दाखेरि आफ्नो ठाउँबाट बाहिर गए त्यसको कारणले गर्दाखेरि पनि पपुलेसनमा चेन्ज आउँछ। र अर्को भनेको कुनै पनि पेन्डेमिक इन्फ्लुएन्जा रोग आयो ती रोगहरूको कारणले गर्दाखेरि पनि के हुन्छ पपुलेसनमा चेन्ज आउँछ। अर्को रहेको छ आफ्टर 1941 AD the population of our country began increasing rapidly. One of the most reason for rapid population growth is the region of the Nepali youth from the World War. Approximately 2 lakhs were recruited in Gorkha army during that period. Also, Nepali citizens from residing in different countries also returned to their homeland. अघि नै हामीले भन्यौँ कि नेपाली गोर्खाहरू आफ्नो कन्ट्रीबाट अर्को कन्ट्रीहरूमा वर्ल्ड वारको लागि गयो भने पपुलेसनको घट्नेको कुराहरू छ भने ती गोर्खाहरू नै फेरि कति वर्षपछि आफ्नै ठाउँमा आफ्नै कन्ट्रीमा आयो भने पनि के हुन्छ पपुलेसनहरूको सेन्ससमा फरक आउँछ, पपुलेसनको ग्रोथ रेट बढी देखिन्छ र विभिन्न किसिमहरूका मान्छेहरू आफ्नो देश छोडेर कुनै पनि पार्टिकुलर रिजनको लागि कोही कमाउन कोही पढ्न कोही के कारणको लागि बाहिर गएको मान्छेहरू फेरि आफ्नो कन्ट्रीमा आयो भने पनि के हुन्छ population increase huncha. In case of decreasing population to 1.35% during 2011 is urbanization, emigration, reduction in fertility rate, improvement in health, family planning and awareness and service. अब पपुलेसन घट्नुको रिजन 2011 मा चाहिँ पपुलेसन घट्दै गएर 1.3% भएको थियो। यसको कारण के हुन सक्छ भन्दाखेरि अर्बनाइजेसन सहरीकरण हुनु र आफ्नो कन्ट्रीबाट चाहिँ बाहिर जानु क्रमहरू चाहिँ बढी हुनु। जस्तै कि कोही पढ्ने क्रममा
कोही चाहिँ जबको क्रममा यस्तै किसिमहरूको क्रमहरूमा र फर्टिलिटी रेटको चाहिँ रिडक्सन हुनुको कारण हेल्थ फेसिलिटिजहरू इम्प्रुभ हुनुको कारण राम्रो तरिकाले फ्यामिली प्लानिङहरू भएको कारण र यिनीहरू सबैको बारेमा अवेरनेस भएको कारणहरूले पनि के हुन्छ यो 1.35% हुनुको कारण त्यही रहेका छन् र लेसन 2 रहेको छ द कजेस एन्ड द कन्सिक्वेन्सेस अफ ऱ्यापिड पपुलेसन ग्रोथ ऱ्यापिड पपुलेसन हुनुको कारण के हो र त्यसको रिजल्ट के हुन् भन्ने कुरा हामीहरू यो च्याप्टरमा पढ्न गइरहेका छन् फ्याक्टर्स रेस्पोन्सिबल फर ऱ्यापिड पपुलेसन ग्रोथ के कस्ता फ्याक्टरहरू रहेछन् जो चाहिँ ऱ्यापिड पपुलेसन ग्रोथ हुनुको कारण रहेछन् त पहिले रहेको छ हाई माइग्रेसन रेट देयर इज लार्ज भोल्युम अफ इन माइग्रेन्ट्स फ्रम डिफ्रेन्ट डिस्ट्रिक्ट्स एज इन्क्रिजिङ ट्रेन्ड अफ इन माइग्रेन्ट्स हेज बिन अब्जर्भड अब मेन फ्याक्टर्सहरूको रूपमा चाहिँ हाई माइग्रेसन रेट हुनु रहेछ कुनै पनि पार्टिकुलर ठाउँदेखि अर्को ठाउँमा जानु अर्को ठाउँदेखि अर्को ठाउँमा जानु नै के रहेछ ऱ्यापिड पपुलेसन ग्रोथ हुनुको रिजन रहेछ कुनै पनि डेभलप ठाउँमा सबैजना मान्छेहरू जान खोज्छन् र कुनै पनि ठाउँमा सेन्ट्रलाइज छ कुनै पनि ठाउँमा चाहिँ त्यो पपुलेसनहरू सबै जान खोज्यो भने त्यो ठाउँको पपुलेसन बढ्छ र यही नै एउटा फ्याक्टरको रूपमा रहेको छ र अर्को रहेको छ इग्नोरेन्स देयर इज अ टेन्डेन्सी अफ having large number of children due to the ignorance especially in rural and remote areas. Illiterate people are almost likely to have large family. Ignorance मा के पर्छ भन्दाखेरि कुनै पनि रुरल एरियामा गाउँहरूमा रिमोट एरियामा चाहिँ यसको जुन पपुलेसनको बारेमा छ इग्नोरेन्ट गरेका छन् पपुलेसन धेरै बनाउनु हुन आफ्नो बर्थ जुन जति पनि मान्छेहरूले बर्थ रेट गरेर हुन्छन् बर्थहरू दिइरहेको हुन्छन् उनीहरूलाई चाहिँ बढी दिए पनि अथवा बढी जन्माए पनि कम जन्माए पनि उनीहरूलाई चाहिँ त्यसको चाहिँ खासै फरक छैन उनीहरूले चाहिँ फ्यामिली प्लानिङको कुराहरू अनि एजुकेसनको कमीहरू भएको कारणले गर्दाखेरि पनि के गर्छन् लार्ज फ्यामिलिजहरू बनाउँछन् र त्यस्तै गरी अर्को रहेको छ सुपरस्टिसन सम भिलेजर्स स्टिल ह्याभ द्याट चिल्ड्रेन आर अ ब्लेसिङ फ्रम गड एज सच दे डिडन्ट युज कन्ट्रासेप्टिभ डिभाइसेस एन्ड were indifferent towards reproductive health counseling and services. अन्धविश्वासी भावना कतिपय भिलेजको मान्छेहरूको अझै पनि यस्तै धारणा छ कि भगवान भनेको गडको ब्लेसिङ हो उनीहरूलाई के गर्नुपर्छ जति भयो उनीहरू त्यति नै राम्रो भन्ने उनीहरूको के छ भन्दाखेरि मिसकन्सेप्सन रहेको छ र भगवानको गिफ्ट हो भन्दै उनीहरूले के गर्छन् भन्दाखेरि चिल्ड्रेनहरू चाहिँ धेरै जन्माउने गर्छन् As such, they don't have used contraceptive device. कुनै पनि डिभाइसहरू कुनै पनि कन्ट्रासेप्टिभ डिभाइसहरू उनीहरूले युज गर्दैनन् फर फ्यामिली प्लानिङ त्यस्तै गरी यिनीहरूको बारेमा उनीहरूलाई चाहिँ रिप्रोडक्टिभ हेल्थको बारेमा पनि खासै राम्रोसँग नलेज छैन अर्को पोइन्ट रहेको छ पुअर इकोनोमिक कन्डिसन इट इज बिकज अफ पोभर्टी द्याट मेनी विलेजर्स बिलिभ द्याट more children meant more income. Also, there is tendency among couples to believe that having more children mean a better old age security. यिनीहरूको चाहिँ पुरानो मान्छेहरूको पुरानो खयात भएको मान्छेहरूको सोचाइ के छ भन्दाखेरि जति पनि धेरै बच्चाहरू हुन्छन् त्यति नै के हुन्छ भन्दाखेरि घरमा इन्कम बढ्छ र आफू बुढो हुँदाखेरि आफूलाई सहारा चाहिएको बेलामध्ये उनीहरू कुनै पनि बच्चाहरूमध्ये एउटाले त हेर्छ भन्ने यस्तो मानसिकताले पनि उनीहरू के गर्छन् धेरै बच्चाहरू जन्माउँछन् अर्को रहेको छ सोशल एन्ड रिलिजियस नर्म्स एन्ड भ्याल्युज अर्ली म्यारिज बिलिभिङ द्याट फ्यामिली प्लानिङ इज अगेन्स्ट फिलोसफी अफ रिलिजन यसमा चाहिँ के पर्छ भन्दाखेरि छिटो बिहा गर्नु कतिपय ठाउँमा चाइल्ड म्यारिज हुनु र फ्यामिली प्लानिङ गर्नु भनेको चाहिँ हाम्रो धर्मको अगेन्स्टमा छ खिलाफ छ भनेर पनि उनीहरूको मानसिकता जुन बिलिभ रहेको छ त्यो पनि मेन रिजनको रूपमा रहेको छ हाई पपुलेसन हुनुको पोभर्टी एन्ड ब्याकवर्डनेस द टास्क अफ पपुलेसन म्यानेजमेन्ट माइट बी द डिफिकल्ट इन रुरल एन्ड अर्बन एरियाज ड्यू टु पोभर्टी एन्ड ब्याकवर्डनेस पोभर्टी र ब्याकवर्डनेस गरिबीको कारण र पिछडिएको ठाउँ भएको कारणहरू पनि के हुन्छन् भन्दाखेरि पपुलेसन म्यानेजमेन्टले असर गर्छ र पपुलेसन ग्रोथ रेट हुन जान्छ अनब्यालेन्स एन्ड डिस्ट्रिब्युसन अफ डेभलपमेन्ट अपर्च्युनिटी अनब्यालेन्स डिस्ट्रिब्युसन भयो कुनै पनि ठाउँमा चाहिँ डेभलपमेन्ट अपर्च्युनिटिजहरू बढी भयो कुनै ठाउँमा चाहिँ कति पनि डेभलपमेन्ट अपर्च्युनिटिजहरू रहेको छैन आफ्नो जब अपर्च्युनिटिज पनि छैन भने त्यो ठाउँमा चाहिँ पपुलेसन घटिरहेको छ र जति पनि डेभलप्ड भएको ठाउँ छ अपर्च्युनिटिजहरू बढी भएको ठाउँ छ सबै माइग्रेट भएर त्यहाँ जान्छन् यो अपर्च्युनिटीहरूको कारण पनि एउटा मेन रिजन रहेको छ पपुलेसन बढ्नुको
त्यसैगरी द ट्रेन्ड अफ पपुलेसन ग्रोथ इन योर डिस्ट्रिक्ट विल हेभ द फलोइङ कन्सिक्वेन्सेस यसको चाहिँ रिजल्ट के आउन सक्छ त consequences भन्दाखेरि द कल्टिभेबल ल्यान्ड विल बी युज्ड फर सेटलमेन्ट एन्ड इज लाइकली टु रिजल्ट इन फुड स्क्यार्सिटी इन द नियर फ्युचर यसको कारणहरू यसको चाहिँ रिजल्ट के हुन जान्छ भन्दाखेरि कुनै पनि ठाउँमा अर्बनाइजेसन हुँदै गयो भनेपछि के हुन्छ कल्टिभेसन ल्यान्ड खेतीपाती गर्ने ल्यान्डहरू चाहिँ घट्दै जान्छ र फुडको स्क्यार्सिटीहरू अभाव हुन सक्छ नियरली फ्युचरमा र भेरियस काइन्ड अफ क्रोनिक एन्ड एक्युट डिजिज विल स्प्रेड ड्यु टु इन्भाइरोमेन्टल पोल्युसन कुनै पनि ठाउँमा धेरै नै पपुलेसन भयो भने धेरै उनीहरूको निड्स हुन्छ धेरै डिमान्ड्सहरू हुन्छ र उनीहरूको फोहोरहरू पनि के हुन्छन् एकदम धेरै हुन्छ र त्यसले के गर्छ भन्दाखेरि इन्भाइरोमेन्टमा ग्रेट इफेक्ट पर्छ पोल्युसन बढ्छ र यसले विभिन्न किसिमहरूको क्रोनिक डिजिजहरू के गर्न सक्छन् ल्याउन सक्छन् त्यस्तै गरी देयर विल बी डिप्लेसन अफ बायोडाइभर्सिटी इन्क्लुडिङ वाटर एन्ड ल्यान्ड रिसोर्सेस यसमा चाहिँ के हुनसक्छ भन्दाखेरि बायोडाइभर्सिटी डिप्लेसन हुनसक्छ रिसोर्सेसहरूको वाटर रिसोर्सेसहरू ल्यान्ड रिसोर्सको उनीहरूको चाहिँ राम्रो क्वालिटीहरू घट्न सक्छ स्रोतहरू घट्न सक्छ सुक्न सक्छ त्यसै गरी ग्याप बिट्विन रिच एन्ड पुवर पिपुल यसको कारणले गर्दा के हुन्छ भने धनी मान्छे धनी हुँदै जान्छन् र गरिब मान्छेहरू गरिब हुँदै जान्छन् जो मान्छे धनी छन् उनीहरू चाहिँ माइग्रेट भएर राम्रो डेभलप भएको ठाउँमा जान्छन् आफूले चाहिँ राम्रो एप्रोप्रिएट ठाउँ पाउँछन् र झनै धनी हुन्छन् भने जो मान्छे सक्दैनन् तिनीहरू आफ्नो ठाउँमा हुन्छन् र त्यो ठाउँ पिछडिएर जान्छ र के हुन्छ भन्दाखेरि झन् गरिब हुँदै जान्छन् अर्को रहेको छ ओभर पपुलेसन यसले चाहिँ के गर्छ भन्दाखेरि ओभर पपुलेसन गर्छ पपुलेसन गर्छ बढ्दै गयो भने एकदम नै धेरै पपुलेसन हुन्छ र त्यो पपुलेसनले ग्रेट इफेक्ट ल्याउन सक्छ पपुलेसन एन्ड वेस्ट म्यानेजमेन्ट प्रब्लम्सहरू पनि आउन सक्छन् लेसन 3 रहेको छ पपुलेसन म्यानेजमेन्ट एन्ड क्वालिटी लाइफ र हामी पढौँ फर्स्टमा पपुलेसन म्यानेजमेन्ट इट इम्प्लाइज टु द प्रोपर डिस्ट्रिब्युसन अफ पपुलेसन एज पर द नेचुरल रिसोर्सेस यसले के भन्छ भन्दाखेरि कुनै पनि पपुलेसनको कुनै पनि डिस्ट्रिब्युसन अफ पपुलेसन एकर्डिङ टु द के भन्दाखेरि नेचुरल रिसोर्सेस जति पनि मान्छेहरू जता बढी छन् त्यता नेचुरल रिसोर्सेसहरू बढी हुनु जता कम मान्छे छन् तिनीहरू त्यो ठाउँमा चाहिँ नेचुरल रिसोर्सेसहरू कम हुनु भन्नाले जति पनि रिसोर्सेसहरू रहेका छन् तिनीहरूलाई चाहिँ प्रोपर ट्यापले म्यानेजमेन्ट गर्ने कुराहरू पनि के आउँछ पपुलेसन म्यानेजमेन्टमा आउँछ जति पनि रिसोर्सेसहरू रहेका छन् ती रिसोर्सेसको आधारमा पपुलेसनलाई राम्रो तरिकाले डिस्ट्रिब्युसन गर्नु नै के हो पपुलेसन म्यानेजमेन्टको कुरामा पनि आउँछ र इन्क्रिज इन पपुलेसन बियोन्ड द क्यापेसिटी रिजल्ट द क्राइसिस अफ सोसियल इकोनोमिकल एन्ड इन्भाइरोमेन्टल एस्पेक्ट पपुलेसनहरू चाहिँ कुनै पनि क्यापेसिटीभन्दा बढी गयो भने क्राइसिस हुनसक्छ सोसियल इकोनोमिक र इन्भाइरोमेन्टको एस्पेक्ट्समा प्रब्लम लाइक हङ्गर कन्फ्लिक्ट एन्ड डिस्प्युट्स इमर्जेस इन फ्यामिली सोसाइटी क्यान बी सल्भ बाई पपुलेसन म्यानेजमेन्ट पपुलेसन म्यानेजमेन्ट राम्रो तरिकाले भयो भने के हुन्छ भन्दाखेरि भोकमरीको कुराहरू भयो मनमुटाव अथवा कुनै पनि कन्फ्लिक्ट भयो अनि डिस्प्युट इमर्जेस इन फ्यामिली र सोसाइटीहरूमा पनि के हुनसक्छ म्यानेज्ड हुनसक्छ सो वी क्यान से द्याट देयर इज म्युचुअल रिलेसनसिप बिट्विन मिन्स एन्ड रिसोर्सेस अफ पपुलेसन इन द नेसन त्यसै कारणले गर्दाखेरि हामीहरू के भन्न सक्छौँ भन्दाखेरि जुन जति पनि मिन्स एन्ड रिसोर्सेस रहेका छन् पपुलेसनहरूको बिचमा त्यसमा चाहिँ के रहेको छ भन्दाखेरि अथवा हामी भन्न सक्छौँ म्युचुअल रिलेसनसिप खासमा म्युचुअल रिलेसनसिप रहेको छ मिन्स एन्ड रिसोर्सेस अफ पपुलेसन त्यसै गरी रहेको छ अर्को क्वालिटी अफ लाइफ भनेको के हो त बेटर लाइफ आफ्नो लाइफ क्वालिटी तरिकाले स्पेन्ड गर्नु कुराहरू पनि सबै केमा आउँछ क्वालिटी अफ लाइफमा इट क्यान बी स्टडिड इन टर्म्स अफ टाइम सिचुएसन एन्ड प्लेस हामीहरू क्वालिटी अफ लाइफ इन टर्म्स अफ टाइमको आधारमा सिचुएसनको आधारमा र ठाउँको आधारमा पनि के गर्न सक्छौँ स्टडी गर्न सक्छौँ द ह्युमन क्वालिटी अफ लाइफ इज बेसिकल्ली डिटरमाइन्ड बाई द क्वालिटी एन्ड क्वान्टिटी अफ द गुड्स एन्ड सर्भिसेस युटिलाइज्ड बाई देम एन्ड देयर लाइफस्टाइल like nutritious food, healthy resistance, clean clothes, small size family, saving employment, quality education, safe drinking water, marriages, appropriate age. Quality of life हुनुको रिजनहरू कारणहरू के हुन सक्छ भन्दाखेरि मान्छेहरूले क्वालिटी र क्वान्टिटी अफ लाइफलाई चाहिँ के गर्न सक्नुपर्छ राम्रो तरिकाले डिटरमाइन गर्न सक्नुपर्छ के कारणले गर्दाखेरि आफ्नो लाइफ त क्वालिटी हुन्छ भन्ने कुराहरू पनि न्युट्रिटियस फुडहरूको कुरा भयो
हेल्दी वासस्थान भयो, क्लिन क्लोथ्सको कुराहरू, फ्यामिली साइज स्मल भयो भने, आफ्नो सेभिङ इम्प्लोइमेन्ट भयो भने, अनि क्वालिटी एजुकेसन पायो भने, राम्रो खानेपानी, अनि एप्रोप्रिएट एजमा चाहिँ म्यारेजहरू, यस्तो सब कुराहरू म्यानेज गर्न सक्यो भनेपछि के हुन्छ भन्दाखेरि हाम्रो लाइफ क्वालिटी लाइफ हुन्छ। त्यस्तै गरी इफ द पपुलेसन इन्क्रिजेस एन्ड फेसिलिटिज एन्ड सर्भिसेस क्यान नट बी इन्क्रिजेस देन देयर विल बी डेटेरियरेसन इन क्वान्टिटी एन्ड क्वालिटी अफ लाइफ। इफ हामीले चाहिँ पपुलेसन इन्क्रिज भएकै आधारमा चाहिँ फेसिलिटिज र सर्भिसेसहरू पुगाउन सकेनौँ, बढाउन सकेनौँ भने के हुन्छ, त्यसमा चाहिँ क्वालिटी र क्वान्टिटी अफ लाइफमा एकदम ठुलो नराम्रो असर पर्न जान्छ। त्यस्तै गरी लेसन 4 रहेको छ मेजर्स अफ पपुलेसन म्यानेजमेन्ट। के मेजर्सहरू रहेछ नि त, पपुलेसन म्यानेजमेन्ट हामीहरू कसरी गर्न सक्छौँ भन्ने कुराहरू पनि हामी के गर्न गइरहेका छौँ, यो लेसनमा पढ्न गइरहेका छौँ। प्रोपर बर्थ स्पेसिङ, द इन्टरभल बिट्विन द फर्स्ट एन्ड सेकेन्ड बेबिज इज बर्थ स्पेसिङ। इन आवर कन्ट्री there is general practice of birth spacing of 3 to 5 years. It delays the birth of babies and help in management of population. Proper birth spacing भनेको चाहिँ कुनै पनि यो दुईटा बच्चाको बीचमा राखिने स्पेस, एउटा बच्चा छ र त्यो बच्चा पछि अर्को कुनै बच्चा जन्माउनु छ भने त्यो दुईटाको बीचमा जति पनि हामी इयरको अथवा कति इयरहरूको जुन तिनीहरूको प्यारेन्ट्सले राख्छन् त्यो स्पेस नै के हो भन्दाखेरि प्रोपर बर्थ स्पेसिङ हो। र त्यो स्पेसिङ पनि तब प्रोपर हुन जान्छ जब चाहिँ के हुन्छ भन्दाखेरि त्यो एज ग्याप चाहिँ ठ्याक्कै प्रोपर तरिकाले हुन्छ। जस्तै कि नेपालको कुरा गर्नु पर्दाखेरि बर्थ स्पेसिङको कुरा गर्नु पर्दाखेरि चाहिँ 3 to 5 इयर्सदेखि के भएको छ, बर्थ स्पेसिङहरू इन जेनरल प्र्याक्टिसमा आएको छ। यसको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि पपुलेसन म्यानेजमेन्ट हुन्छ। पपुलेसन के हुन्छ भन्दाखेरि बढ्नमा रोकिन्छ र राम्रो तरिकाले म्यानेज भएर जान्छ। अर्को रहेको छ प्रोपर एज म्यारेज एन्ड कन्सेप्सन। द म्यारेज व्हेन एन इन्डिभिजुअल आर फिजिकल्ली, सोसियल्ली, इमोसनल्ली, मेन्टल्ली अनि इमोसनली, सोसियली प्रिपेयर भएका हुन्छन्। त्यस्तो म्यारेज जब चाहिँ मान्छेहरू फिजिकल्ली, सोसियल्ली, इमोसनल्ली, मेन्टल्ली, सोसियली र इकोनोमिकली के हुन्छन् भन्दाखेरि प्रिपेयर भएको हुन्छन्। र इट इज बिलिभ द्याट एप्रोप्रिएट एज चाहिँ फिमेलको लागि चाहिँ 20 र मेलको लागि चाहिँ 25 इयर्स रहेको छ। जेनरली हेल्थ एप्रोप्रिएट रिप्रोडक्टिभ एज फर फिमेल इज 20 to 30। जेनरली के भन्छ भन्दाखेरि रिप्रोडक्टिभ एज भनेको फिमेलको लागि चाहिँ 20 देखि 30 वर्ष हो भन्नाले कुनै पनि फिमेलले बर्थ गर्नको लागि बेबीको 20 देखि 30 इयर्सको बिचमा गर्छ भने त्यो बेबी एकदम नै के हुन्छ भन्दाखेरि राम्रो हुन्छ, तिनीहरूको चाहिँ रिप्रोडक्टिभ हेल्थ पनि राम्रो हुन्छ भन्ने कुराहरू के छ भन्दाखेरि जेनरली थाहा पाइएको छ। एकर्डिङ टु मुलुकी Civil Code Act 2074 BS, both male and female should have attained at least 20 years age for marriage. यो ऐनले के भन्छ भन्दाखेरि चाहिँ यो कोडले चाहिँ के भन्छ भन्दाखेरि एटलिस्ट 20 एज कट्यो भने चाहिँ बल्ल मेल र फिमेल के हुन्छन् म्यारिजको लागि एकदम उपयुक्त भएका हुन्छन्। र सम एडभान्टेजेस अफ फर्स्ट कन्सेप्सन एट एन एप्रोप्रिएट एज आर एज फलोज। देयर इज फिजिकली एन्ड मेन्टली हेल्थ बेबी। एप्रोप्रिएट एजमा म्यारिज भयो भने के हुन्छ भन्दाखेरि उनीहरूको जुन बेबी रहेको हुन्छ उनीहरूको चाहिँ फिजिकली र मेन्टली के हुन्छ हेल्दी हुन्छ। त्यस्तै गरी देयर इज लेस चान्स अफ मिसक्यारेज हुने। त्यस्तै गरी देयर इज लेस चान्स अफ हेल्थ कम्प्लिकेसन फर मदर। मम्मीको लागि, आमाको लागि, बच्चाको आमाको लागि चाहिँ के हुन्छ भन्दाखेरि हेल्थ कम्प्लिकेसनहरू डेन्जर सबै के हुन्छ कम हुन्छ। देयर इज लेस रिस्क टु द मदर ड्युरिङ हर डेलिभरी पिरियड। इट डज नट ह्याम्पर द करियर अफ वुमेन ड्यु टु अन्डरस्ट्यान्डिङ। यसको कारणले के हुन्छ भन्दाखेरि उनीहरूको जुन सपना रहेको हुन्छ, उनीहरूको करियर रहेको हुन्छ, उनीहरूले के गर्न सक्छन् भन्दाखेरि राम्रो तरिकाले उनीहरू फलो गर्न सक्छन्, उनीहरूलाई चाहिँ कुनै पनि ह्याम्पर हुँदैन। त्यस्तै गरी एजुकेसन अपर्च्युनिटी फिमेल भन्ने कुरा चाहिँ यहाँ एकर्डिङ टु 2011 AD मोर देन हाफ अफ द पपुलेसन इज अकुपाइड बाई फिमेल। 2011 AD को अनुसार चाहिँ जति पनि पपुलेसन रहेको छ त्यसको 50% भन्दा बढी मोर देन 50% चाहिँ फिमेल रहेका छन्। However, female are deprived of the education, health facilities, political accessibility. तर पनि के छ भन्दाखेरि फिमेलहरूलाई चाहिँ एजुकेसन एकदम
लेस प्रोभाइड भइरहेको छ हेल्थ फेसिलिटिजहरू पनि लेस प्रोभाइडहरू भइरहेका छन् द लिटरेसी रेट अफ मेल इज 75.1 एन्ड फिमेल इज 57.47 ओन्ली त्यस्तै गरी female are still suffering from social problem like marriage, polygamy, illiteracy, religious taboos अनि यस्ता कुराहरू यति धेरै पपुलेसन हुँदाखेरि पनि अझ पनि फिमेलहरूले विभिन्न किसिमहरूको प्रब्लमहरू चाहिँ के गर्नु परेको छ भोग्नु परेको छ अर्ली म्यारेजको कुरा भयो अनि पोलिगेमीको कुरा इलिट्रेसीको कुराहरू अनि विभिन्न किसिमहरूका तबुजहरूको कुराहरू पनि के छ उनीहरूले भोग्नु परिरहेको छ Female education can boost the status of reproductive health and can manage population. Female education चाहिँ प्रोभाइड गर्यो भने चाहिँ कुनै पनि फिमेलको चाहिँ स्ट्याटस अफ रिप्रोडक्टिभ हेल्थ पनि हेल्दी हुन्छ र उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि ठाउँको चाहिँ पपुलेसन पनि म्यानेज हुन जान्छ त्यसै गरी जेन्डर इक्वालिटीको कुरा गर्नु पर्दाखेरि मेल्स एन्ड फिमेल्स बोथ डिजर्भ इक्वल राइट्स एन्ड अब्लिगेसन The family leads a happy and productive life only with the mutual understanding and cooperation between husband and wife. Females र males चाहिँ दुवैले चाहिँ के हुन्छ भन्दाखेरि इक्वल राइट्स एन्ड अब्लिगेसन्सहरू डिजर्भ गर्न पाउँछ फ्यामिलीले चाहिँ कुनै पनि फ्यामिलीले चाहिँ उनीहरू चाहिँ बहुत इक्वल राइट जेन्डर इक्वालिटी भयो भने चाहिँ कुनै पनि फ्यामिली चाहिँ ह्याप्पी हुन जान्छ प्रोडक्टिभ हुन जान्छ कुनै पनि फ्यामिलीको म्युचुअल अन्डरस्ट्यान्डिङ र कोअपरेसनको ले चाहिँ हस्बेन्ड र वाइफले अगाडि बढेका छन् भने त्यो फ्यामिली पक्कै पनि के हुन्छ ह्याप्पी र प्रोडक्टिभ हुन्छ When we emphasize on gender equality, the couple mutual understanding and satisfying decision about the birth of their babies must be taken into the consideration too, which can play an important part in having a small family and attainment of quality of life. कुनै पनि फ्यामिलीको रिलेटेड कुनै पनि डिसिजनहरू लाग्नको लागि चाहिँ जेन्डर इक्वालिटी हुनुपर्छ त्यहाँ चाहिँ बोथ मेल एन्ड फिमेलको चाहिँ त्यहाँ चाहिँ सहमति छ भने त्यो फ्यामिलीहरूले के गर्छ भन्दाखेरि क्वालिटी लाइफ पनि के गर्न पाउँछ स्पेन्ड गर्न पाउँछ 5 लेसनमा रहेको छ मेजर्स अफ क्वालिटी अफ लाइफ क्वालिटी अफ लाइफ is the condition of life resulting from happiness and satisfaction after the fulfillment of basic family needs. Quality of life लाई चाहिँ यस्तो कन्डिसनको रूपमा लाग्न सक्छ कुनै पनि फ्यामिलीहरूले आफ्नो निड्सहरू पुरा गरे भने उनीहरू चाहिँ ह्याप्पिनेस हुन्छन् सेटिस्फाई हुन्छन् सेटिस्फ्याक्सन उनीहरूले के गर्छन् भन्दाखेरि फिल गर्छन् यी सबै कुराहरू के हुन्छ भन्दाखेरि क्वालिटी अफ लाइफमा आउँछ त्यसै गरी सम अफ द मेजर कम्पोनेन्ट्स अफ क्वालिटी अफ लाइफ आर मेन्सन बिलो पहिलो रहेको चाहिँ हेल्थ इज अ प्राइम ह्युमन निड अ पर्सन शुड बी हेल्दी फर अ prosperous and productive life. Moreover, all family members need to be healthy for quality of life. कुनै पनि फ्यामिलीले चाहिँ क्वालिटी हेल्थ लिनको लागि चाहिँ क्वालिटी लाइफ चाहिँ स्पेन्ड गर्नको लागि चाहिँ उनीहरूको हेल्थ चाहिँ एकदम के हुनुपर्छ राम्रो हुनुपर्छ कुनै पनि फ्यामिली चाहिँ प्रोडक्टिभ र प्रोस्पेरस हुनको लागि फ्यामिली हेल्थ पनि एकदम के चाहिँ इम्पोर्टेन्ट रहेको छ फलोइङ गाइडलाइन्स हेल्प टु कन्सिडर फर हेल्दी फ्यामिली मेम्बर्स यस्तो गाइडलाइन्सहरू छ यसले चाहिँ के गर्न सक्छ भन्दाखेरि फ्यामिलीलाई चाहिँ के गर्न सक्छ हेल्दी फ्यामिली मेम्बर्सहरू बनाउन सक्छ नलेज अन हेल्थ एन्ड स्यानिटेसन फ्यामिली हाइजिन प्रोभिजन फर सेफ ड्रिङ्किङ वाटर स्मल साइज फ्यामिली इम्युनाइजेसन अगेन्स्ट इन्फेक्टिसियस डिजिज regular health checkup and treatments, provision for eating balanced diet, improved toilet facilities. यस्ता किसिमहरूका फ्यामिली प्लानिङहरू गर्ने कुरा शुद्ध खानेपानीको कुराहरू इम्युनाइजेसनहरू गर्ने कुराहरू अगेन्स्ट इन्फेक्टिसियस डिजिज राम्रो हेल्थ र सेनिटेसन भएको हेल्दी हाइजिन भएको न्युट्रिटियस फुडहरू खायो भने चाहिँ के हुन्छ भन्दाखेरि हेल्थ इम्प्रुभ हुन्छ र क्वालिटी अफ लाइफमा के हुन्छ राम्रो असर पर्न जान्छ उनीहरूको त्यस्तै गरी अर्को रहेको चाहिँ एजुकेसन Education is a source of knowledge which enlightens individuals and make them more rational and accountable to their family, society, and the nation. Educated people can easily get job opportunity and fulfill their needs and demands. Education भनेको एउटा यस्तो कुरा हो जसले चाहिँ मान्छेलाई चाहिँ डार्कदेखि लगेर ब्राइटमा पुगाउँछ उज्यालोमा पुगाउँछ
ज्ञानको ज्योति भर्छ र एजुकेसन नै एउटा यस्तो कुरा हो कुनै पनि फ्यामिलीलाई सोसाइटीलाई नेसनलाई चाहिँ के गर्छ भन्दाखेरि रेसनल गराउँछ एकाउन्टेबल बनाउँछ र एजुकेसनले चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि मान्छेहरूलाई चाहिँ जब प्रोभाइड गर्नमा चाहिँ हेल्प गर्छ र जब भयो भने इम्प्लोइमेन्ट हुन्छ इम्प्लोइमेन्टले चाहिँ उनीहरू के गर्न सक्छन् आफ्नो निड्स र डिमान्ड्सहरू फुलफिल गर्न सक्छन् त्यस्तै गरी इम्प्लोइमेन्ट आयो एजुकेसन रिलेट भएको छ इम्प्लोइमेन्टसँग र इम्प्लोइमेन्ट रिलेटेड भएको छ क्वालिटी अफ लाइफसँग इम्प्लोइमेन्ट भयो भने मान्छेले के गर्न सक्छ आफ्नो लाइफ चाहिँ प्रोडक्टिभ तरिकाले ह्याप्पी तरिकाले प्रोस्पेरस तरिकाले स्पेन्ड गर्न सक्छ जति पनि फ्यामिलीहरूमा निड्सहरू हुन्छ डिमान्ड्सहरू हुन्छ सबै पुग्छ र कुनै पनि फ्यामिली के हुन्छ क्वालिटी अफ लाइफ स्पेन्ड गर्न सक्छ न्युट्रिसनको कुरा गर्नु पर्दाखेरि चाहिँ हेल्दी हाइजिनिक डाइट भएको कुराहरू फ्याट प्रोटिन मिनरल्स भिटामिन्स सबै कुराहरू भएको कुराहरू खाना खायो भने के हुन्छ भन्दाखेरि कुनै पनि पर्सन हेल्दी हुन्छ र हेल्दी मान्छे भयो भने उनीहरूले के गर्छ भन्दाखेरि आफ्नो लाइफ क्वालिटीसँग स्पेन्ड गर्न सक्छ कुनै पनि डिजिजहरूबाट फ्री हुन सक्छ मानसिक रूपमा पनि उनीहरू के हुन सक्छन् हेल्दी हुन सक्छन् क्वालिटी अफ लाइफ पनि के हुन सक्छन् उनीहरूले लिन सक्छन् स्मल साइज फ्यामिलीको कुरा गर्नु पर्दाखेरि कुनै पनि फ्यामिली चाहिँ स्मल छ भने सजिलो तरिकाले उनीहरूको हरेक सबै कुराहरू निड्सहरू डिमान्ड्सहरू चाहिँ फुलफिल हुन्छ जति पनि ठुलो फ्यामिली हुन्छ त्यति नै गाह्रो हुन्छ कुनै पनि फ्यामिलीमा चाहिँ एउटा मात्र इम्प्लोइमेन्ट पर्सन छ भने लार्ज फ्यामिली छ भने चाहिँ त्यो निड्सहरू पुगाउन गाह्रो हुन्छ र यदि त्यही एउटा मान्छे नै जब गर्छ अथवा कुनै काम गर्छ भने आफ्नो फ्यामिली सर्ट भयो भने उनले चाहिँ सबै कुराहरू पुगाउन सक्छ र फ्यामिली चाहिँ के हुन्छ भन्दाखेरि ह्याप्पी हुन्छ जसको कारणले गर्दाखेरि चाहिँ उनीहरू के हुन्छन् क्वालिटी अफ लाइफ स्पेन्ड गर्न सक्छन् त्यस्तै गरी रिप्रोडक्टिभ र सेक्स एजुकेसन दियो भने पनि चाहिँ के हुन्छ क्वालिटी अफ लाइफमा ग्रेट इफेक्ट पर्छ नलेज अफ रिप्रोडक्टिभ हेल्थ एन्ड सेक्स एजुकेसन help to identify various types of reproductive infection and STD sexually transmitted infections. It helps to mitigate mental and emotional stress, also provides skills for an ideal family life. कुनै पनि मान्छेहरूलाई चाहिँ रिप्रोडक्टिभ हेल्थ सेक्स एजुकेसनको बारेमा नलेजहरू दियो भने उनीहरूले चाहिँ त्यो रिप्रोडक्टिभ हेल्थसँग रिलेटेड चाहिँ कति डिजिजहरू हुन्छन् कति इन्फेक्सनहरू लाग्छन् भन्ने कुरा सबै थाहा पाउँछन् र के गर्छन् आफूलाई पहिलेदेखि हेल्दी राख्छन् र अर्को के हुन्छ भन्दाखेरि यिनीहरू चाहिँ मेन्टल्ली इमोसनली चाहिँ स्ट्रेस फ्री हुन्छन् र ह्याप्पी लाइफ स्पेन्ड गर्छन् आइडियल फ्यामिली लाइफ हुन्छ अर्को लेसन रहेको छ फ्यामिली लाइफ एजुकेसन यो लेसनमा चाहिँ हामीहरू लक्ष्मीपुर भिलेजको बारेमा चाहिँ पढ्न गइरहेका छौँ यसमा चाहिँ देन र नाउ गरेर हामीहरू उनीहरूको दुईटा स्टेज पढ्न गइरहेका छौँ पिपुल वेयर म्यारिड एट एन अर्ली एज एन्ड अलमोस्ट अल द भिलेजर्स वेयर इलिटरेट पहिला चाहिँ यही गाउँमा चाहिँ धेरै जस्तो मान्छेहरू चाहिँ छिट्टै उमेरमा चाहिँ के गर्थे भन्दाखेरि विवाह गर्थे र धेरै जस्तो मान्छेहरू चाहिँ इलिटरेट थिए पढे लेखेका थिएनन् दे वेयर अननोन एबाउट द रिप्रोडक्टिभ हेल्थ तिनीहरूले चाहिँ रिप्रोडक्टिभ हेल्थको बारेमा थाहा थिएन फ्यामिली प्लानिङको बारेमा थाहा थिएन चाइल्ड हेल्थ केयरको बारेमा थाहा थिएन र कपल डिजायर्स मेनी चिल्ड्रेन कुनै पनि कपल्सहरूले धेरै बच्चाहरू के गर्थे डिजायर गर्थे र तिनीहरूले चाहिँ के विश्वास गर्थे भन्दाखेरि बेबिज भनेको चाहिँ भगवानको गिफ्ट हो र इन्फान्ट र चाइल्ड मोर्टालिटी रेट पनि एक्सट्रिमली हाई थियो त्यति बेलामा चाहिँ कसको कारणले गर्दाखेरि भन्दाखेरि इम्युनाइजेसन नभएको कारणले गर्दाखेरि ब्यालेन्स डाइट नभएको कारणले गर्दाखेरि पर्सनल हाइजिनमा केयर नगरेको कारणले गर्दाखेरि अनि लाइफ वाज डिफिकल्ट ड्यु टु पोभर्टीको कारणले गर्दाखेरि इग्नोरेन्स पोर सेनिटेसन र एडेक्वेट हेल्थ सर्भिसेसहरूको कारणले गर्दाखेरि के थियो भन्दाखेरि लाइफ डिफिकल्ट थियो कुनै पनि हस्पिटलहरूको कमी भयो कमजोरीहरू सेनिटेसनको अनि हेल्थ सर्भिसेसहरूदेखि लगेर पोभर्टीको कुराहरू सबै कुराहरूले गर्दाखेरि पनि के गर्थ्यो भन्दाखेरि लाइफ चाहिँ डिफिकल्ट थियो अब अहिलेको कुरा गर्नु पर्दाखेरि त्यो भिलेजमा पिपुल आर नाउ म्यारिङ लेटर एज अहिले चाहिँ मान्छेहरू लेटर एजमा म्यारी गर्दैछन् र दे आर युजिङ भेरी पर्मानेन्ट र टेम्पोररी कन्ट्रासेप्टिभ डिभाइसेस र रिप्रोडक्टिभ बिहेभियर अफ पिपुल इज ड्रास्टिकली चेन्ज्ड इन्फर्मेसन एन्ड एजुकेसन इज नाउ डिस्ट्रिब्युटेड थ्रु भेरियस मिन्स एन्ड कम्युनिकेसन लाइक FM, radio, television, newspaper, etc. Provision of improved toilet quality education. There is peace and harmony among household in the village.
अहिले चाहिँ के भएको छ भन्दाखेरि विभिन्न किसिमहरूको मिन्सहरूबाट कम्युनिकेसन्सहरूबाट चाहिँ के भएको छ इन्फर्मेसनहरू एजुकेसनहरू चाहिँ डिस्ट्रिब्युट भएको छ जस्तै एफएम रेडियो भयो टेलिभिजन न्युज पेपरहरू यी सबै कुराहरूबाट चाहिँ राम्रो गुड एजुकेसन इन्फर्मेसनहरू फ्लो भएको छ र अहिले चाहिँ राम्रो प्रोभिजन भएको छ इम्प्रुभ टोयलेट्सहरू छ क्वालिटी एजुकेसनहरू छ त्यहाँ र पिस र हार्मोनी छ हाउस होल्डमा त्यो गाउँमा चाहिँ पिस एन्ड हार्मोनी रहेको छ Every couples has the right to decide what they want about their children. अब अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ हरेक कपलहरूले चाहिँ राइट छ कि तिनीहरूले आफ्नो फ्युचर आफ्नो बच्चाहरूको बारेमा चाहिँ के गर्न सक्छन् राइट डिसिजन लाग्न सक्छन् उनीहरूलाई चाहिँ राइट टु डिसाइड उनीहरूलाई चाहिँ के छ राइट रहेको छ र बर्थ स्पेसिङ त्यसै गरी बर्थ स्पेसिङको पनि उनीहरूलाई के छ भन्दाखेरि राइट रहेको छ एभ्रीबडी हेज राइट टु अब्टेन एजुकेसन हरेक मान्छेलाई चाहिँ के छ भन्दाखेरि एजुकेसन शिक्षा प्राप्त गर्ने अधिकार रहेको छ त्यस्तै गरी रिप्रोडक्टिभ हेल्थ एजुकेसनको बारेमा थाहा पाउने हेभ राइट टु बी फ्री फ्रम भायोलेन्स कुनै पनि भायोलेन्सबाट चाहिँ हिंसाबाट चाहिँ मुक्त हुने उनीहरूलाई के रहेको छ राइट रहेको छ र हेल्थ एबुज त्यस्तै गरी अर्को रहेको छ वी क्यान अब्जर्भ डिफ्रेन्ट साइन्स एन्ड सिम्टम्स अफ फिजिकल मेन्टल सोसियल एन्ड स्पिरिचुअल चेन्ज इन डिफ्रेन्ट टाइम्स पिरियड फ्रम इन्फेन्सी थ्रु ओल्ड एज हामीहरू विभिन्न किसिमहरूको साइन्स र सिम्टम्सहरू देख्न सक्छौँ विभिन्न किसिमहरूको फिजिकल अथवा मेन्टल र सोसियल स्पिरिचुअल चेन्ज भएको इन डिफ्रेन्ट टाइम पिरियड फ्रम इन्फेन्सी टु ओल्ड एज बच्चाहरू मान्छेहरू सानो एजदेखि ओल्ड एजसम्म चाहिँ हामीहरू विभिन्न किसिमहरूको साइन्स र सिम्टम्सहरू देख्न सक्छौँ उनीहरूको चाहिँ फिजिकल बडी मेन्टल बडी र सोसियल र स्पिरिचुअल लाइफको कुराहरूमा पनि त्यसै गरी फ्यामिली लाइफ एजुकेसन इन्करेज द सोसियल एन्ड इकोनोमिक डेभलपमेन्ट अफ एभ्री फ्यामिली विच विल लिड पिस प्रोस्पेरिटी एन्ड स्टेबिलिटी इन द फ्यामिली फ्यामिली लाइफ चाहिँ इन्करेज गर्न सकिन्छ फ्यामिली लाइफ एजुकेसन राम्रो तरिकाले चाहिँ प्रोभाइड भयो भने यसले केलाई इन्करेज गर्छ भन्दाखेरि सोसियल र इकोनोमिक डेभलपमेन्ट कुनै पनि फ्यामिलीको चाहिँ सोसियल र इकोनोमिक डेभलपमेन्टलाई के गर्छ राम्रो गर्छ अनि यसको कारण पनि के हुन जान्छ भन्दाखेरि कुनै पनि फ्यामिलीले चाहिँ पिस र प्रोस्पेरिटीसँग के गर्न सक्छ आफ्नो फ्यामिलीलाई चाहिँ लग्न सक्छ त्यस्तै गरी यसको लास्ट लेसन रहेको छ रोल अफ भेरियस एजेन्सी नेपालमा विभिन्न किसिमहरूको एजेन्सीहरू रहेका छन् र तिनीहरूको रोल के रहेको छ भन्ने कुराहरू पनि हामीहरू यसमा पढ्न गइरहेका छौँ मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन रहेको छ एउटा द मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन हेज बिन इस्टाब्लिस्ड to carry out the function related to health and population. The Ministry of Health and Population चाहिँ established भएको थियो केसको लागि भन्दाखेरि to carry out the function related to health and population. Health र population सँग रिलेटेड भएको जति पनि कुराहरू रहेका छन् उसलाई चाहिँ क्यारी गर्नको लागि चाहिँ यो चाहिँ established भएको थियो. The agency generally formulates the policies for health and population and operate the program accordingly. यसले के गर्छ भन्दाखेरि विभिन्न किसिमहरूको पोलिसीहरू बनाउँछ हेल्थ र पपुलेसनसँग रिलेटेड र त्यसलाई चाहिँ राम्रो तरिकाले फर्मुलेट गर्ने कामहरू गर्छ Moreover, it coordinate and provide supervision among the agencies and conduct population management program. यसले चाहिँ के गर्छ भन्दाखेरि विभिन्न किसिमहरूको सुपरभिजनहरू चाहिँ के गर्छ भन्दाखेरि कोअर्डिनेट गर्छ प्रोभाइड गर्छ सुपरभिजनहरू र त्यसलाई चाहिँ एमोङ द एजेन्सीज एन्ड कन्डक्ट पपुलेसन म्यानेजमेन्ट प्रोग्राम विभिन्न किसिमहरूको पपुलेसन म्यानेजमेन्ट गर्नुपर्छ भन्ने प्रोग्रामहरू पनि के गर्छ कन्डक्ट गर्छ इट अल्सो इभ्यालुएट्स द इफेक्टिभनेस एन्ड आउटकम अफ दिस प्रोग्राम यसले के पनि इभ्यालुएट गर्छ भन्दाखेरि यी विभिन्न किसिमहरूका चाहिँ प्रोग्रामहरू जति पनि यिनीहरूले कन्डक्ट गर्छन् यिनीहरूको चाहिँ कति इफेक्टिभ रह्यो त यसको आउटकम चाहिँ के रह्यो भनेर पनि उनीहरूले के गर्छन् इभ्यालुएट गर्छन् त्यसै गरी अर्को रहेको छ Population education programs. It helps the management of increasing population. यसले के गर्छ भन्दाखेरि population increase हुनलाई चाहिँ के गर्छ म्यानेजमेन्ट गर्छ population increasementलाई चाहिँ के गर्न सक्छ यसले चाहिँ कन्ट्रोल गर्न सक्छ This program helps to create population awareness. यसले के गर्छ भन्दाखेरि पपुलेसनको बारेमा चाहिँ जनचेतनाहरू दिलाउने काम गर्छ The population education program has been implemented through formal and informal एजुकेसन प्रोग्राम विभिन्न किसिमहरूको फर्मल र नन फर्मल प्रोग्राम्सहरूबाट यसले के गर्छ भन्दाखेरि पपुलेसन एजुकेसनहरू के गर्छ भन्दाखेरि इम्प्लिमेन्ट गर्छ त्यसै गरी अर्को रहेको छ पपुलेसन एजुकेसन प्रोजेक्ट विदिन द फाइनान्शियल असिस्टेन्ट अफ UNFPA and the technical assistance of UNESCO, the population education program has been in operation since 1980.
अब फाइनेन्सियल एसिस्टेन्ट अफ UNFPA र UNESCO को साथमा के भयो भन्दाखेरि पपुलेसन एजुकेसन प्रोग्राम्सहरू चाहिँ अपरेसनमा आयो कहिलेदेखि भन्दाखेरि 1980 देखि र इन अर्डर टु मेक पपुलेसन एजुकेसन इफेक्टिभ प्रोग्राम formulation monitoring evaluation and other functions are being conducted अब यसलाई चाहिँ के यसमा चाहिँ के छ भन्दाखेरि यो सबै चाहिँ किन फर्मुलेट भयो यो प्रोग्रामहरु चाहिँ प्रोजेक्टहरु चाहिँ किन आयो भन्दाखेरि कुनै पनि पपुलेसन एजुकेसनलाई चाहिँ इफेक्टिभ गराउनको लागि कुनै पनि प्रोग्राम्सहरु चाहिँ राम्रो तरिकाले फर्मुलेट होस् यो प्रोग्रामहरु चाहिँ राम्रो तरिकाले चाहिँ फ्लो होस् मेसेजहरु राम्रो तरिकाले जाओस् राम्रो तरिकाले मोनिटर होस् इभ्यालुएसन राम्रो होस् र यसको कारणहरुको लागि पनि के भएको छ भन्दाखेरि पपुलेसन एजुकेसन प्रोजेक्ट चाहिँ के भएको सुरु भएको This is achieved with the coordination between donor agencies and Nepal government through Population Education Coordinator's Office of the Ministry Education. यो चाहिँ के भन्छ यसमा भन्दाखेरि डोनर एजेन्सी र नेपाल गभर्नमेन्टको जुन उनीहरुको बीचमा चाहिँ के भएको थियो भन्दाखेरि यो चाहिँ कोअर्डिनेसन भएको थियो थ्रु पपुलेसन एजुकेसन कोअर्डिनेसन अफिस अफ द मिनिस्ट्री अफ एजुकेसन मिनिस्ट्री अफ एजुकेसन को चाहिँ कोअर्डिनेटर अफिस जुन रहेको छ तिनीहरुको बीचमा चाहिँ कोअर्डिनेसन भएर चाहिँ यो के भएको थियो पपुलेसन एजुकेसन प्रोजेक्ट चाहिँ के भएको थियो सुरु भएको थियो त्यसैगरी नन फर्मल पपुलेसन एजुकेसनमा के छ भन्दाखेरि हामीहरु यहाँ हेर्न सक्छौं नेपाल स्काउट र नेपाल रेड क्रस सोसाइटी पपुलेसन एजुकेसन हैज बीन इंटीग्रेटेड विथ various non-formal programs since 2013 BS. Population education has been integrated with various formal अथवा हामी भन्न सक्छौं फर्मल है नन फर्मल प्रोग्राम सिन्स 2013 BS. विभिन्न किसिमहरुको नन फर्मल प्रोग्राम्सहरु चाहिँ के भयो भन्दाखेरि पपुलेसन एजुकेसनले चाहिँ के गरेको थियो भन्दाखेरि पपुलेसन एजुकेसन सँग रिलेटेड चाहिँ के भएको इन्टिग्रेसन आएको थियो 2038 BS देखि These programs helps to educate youth and adults who have not been to school and have access to the formal education about the population situation in their community, nations and the world. यो प्रोग्राम्सहरुले चाहिँ के गर्छ भन्दाखेरि विभिन्न किसिमहरुको युथहरु अडल्ट्सहरुलाई चाहिँ एजुकेट गर्ने काम गर्छ जसको चाहिँ के छ भन्दाखेरि who have not been to school र and have access to formal education र about the population situation in their community, nation and the world. जो मान्छेहरुलाई चाहिँ विभिन्न किसिमहरुको स्कुलहरुको कुनै पनि राम्रो तरिकाको एसेस छैन हैन अनि त्यसै गरी about the population situation को बारेमा चाहिँ राम्रो तरिकाले अवेयर छैनन् फर्मल एजुकेसन पाएका छैनन् भने पनि उनीहरुको लागि पनि के भएको यो फर्मुलेट भएको It helps to motivate to pay attention to population related issue and concern. Moreover, the agency like Department of Small and Cottage Industry, Local Development Training Institute, Nepal Family Planning Association, Nepal Scout, Nepal Red Cross Society and the Department of Cooperatives have integrated population management related programs in their mainstream programs. अब हामीले भन्यौं 2038 BS देखि नन फर्मल प्रोग्राम्सहरु चाहिँ इन्टिग्रेट भएको थियो र त्यस्ता प्रोग्रामहरु के हुन् भन्दाखेरि नेपाल स्काउट भयो नेपाल रेड क्रस सोसाइटीहरु भयो त्यसैगरी नेपाल फ्यामिली प्लानिङ एसोसिएसन भयो त्यसैगरी डिपार्टमेन्ट अफ कोअपरेटिभ have integrated population management विभिन्न किसिमहरुका चाहिँ यस्ता चाहिँ नन फर्मल टाइपको चाहिँ के हुन् भन्दाखेरि पपुलेसन एजुकेसन दिने पनि एउटा के हुन् आधार रहेका छन् नेपाल स्काउट भयो नेपाल रेड क्रस सोसाइटी यस्ता विभिन्न किसिमहरुका चाहिँ प्रोग्रामहरु जसले चाहिँ के गर्छ भन्दाखेरि सोसाइटीहरुलाई चाहिँ सोसाइटीमा चाहिँ युथ र अडल्ट्सहरुलाई चाहिँ के गर्छ भन्दाखेरि राम्रो तरिकाको एजुकेसन प्रोवाइड गर्छ राम्रो शिक्षा दिन्छ र एक्टिभ गराउँछ त्यसैगरी यसैको साथसाथै चाहिँ हामीहरुको च्याप्टर 10 पनि सकियो र जति पनि बुक्सहरुमा एक्सरसाइजहरु दिएको छ सबै चाहिँ यही भिडियो अनुसार चाहिँ राम्रो तरिकाले बुझ्दै पढ्दै गऱ्यो भने ती सबै सल्भ गर्न सकिन्छ र कसैसँग बुक छैन भने पनि यो जति पनि हामीहरुले च्याप्टर पढ्यौं टोटल च्याप्टर 10 त्यो अनुसार चाहिँ हामीहरु चाहिँ के गर्न सक्छौं राम्रोसँग पढ्न सक्छौं बुझ्न सक्छौं र सबै भाइबहिनीहरुलाई चाहिँ राम्रो तरिकाले पढ्नु होला भन्दै all the best भन्दै आज चाहिँ हाम्रो सोशल स्टडीज सब्जेक्ट चाहिँ सकिएको छ
थ्याङ्क यू।